नमस्ते नमस्कार आज चाहिँ लोकसेवा पक्का पास हुने एघार टिप्स लिएर आएको छु तपाईँहरूको समक्ष यो चाहिँ एघार टिप्स तपाईँले फलो गर्नुभयो भने लोकसेवामा अवश्य तपाईँहरूको पनि नाम निकाल्ने र म यो चाहिँ मैले धेरै साथीहरूलाई हेरेँ म यो टिप्स फलो गरेपछि अवश्य नै सफल भएको छन् र तपाईँहरू पनि सफल हुन चाहनुहुन्छ भने लोकसेवामा तपाईँ पनि जाउँ अब चाहिँ है तपाईँ नै यो फोलो गर्नु होला एघार टिप्स है लोकसेवाको परीक्षा तयारी गरिरहेका सङ्ख्या निकै ठुलो छ नेपालमा सरकारी जागिर खाने सपना बोकेर लोकसेवा पढ्नेहरू नपढेर भन्दा पनि पढ्ने नजानेर असफल भइरहेका लोकसेवा अध्यापन गराउनेहरूको तर्फ तर्क छ बीच हामीले लोकसेवा अध्यापन गराउनेहरूसँग लोकसेवा पक्का पास हुने गरी कसरी पढ्ने भन्ने टिप्स मागेका थियौ नेपाल लोकसेवामा राम्रो नतिजा हासिल गरेका र लोकसेवाको तयारी गरिरहेका विद्यार्थीहरूलाई पढाउने शिक्षकहरूबाट हामीले लोकसेवाको परीक्षामा पास हुने गरी पढ्ने एघार टिप्स तयार गरेका छौँ तपाईँ पनि लोकसेवाको परीक्षाको तयारी गरिरहनु भएको छ भने यी टिप्स तपाईँलाई काम लाग्न सक्छ पहिलो नम्बरमा रहेको छ धैर्यता परीक्षार्थीमा हुनुपर्ने गुण हो लोकसेवाको तयारी गर्ने विद्यार्थीहरू पनि धैर्यतालाई विशेष जोड दिनुपर्छ प्लान गरेर मात्र पढ्नुपर्छ आफू केमा कमजोर छु वा कुन विषय आफूलाई सजिलो लाग्छ वा गाह्रो लाग्छ भन्ने प पहिल्याउनुहोस् र कमजोर भएका विषयहरूलाई बढी ध्यान दिनुहोस् र तर सजिलो विषयलाई पनि पढ्नु पर्ने गल्ती नगर्नुहोस् है एक मात्र एक मात्र विषयलाई बढी जोड दिने वा केही विषयलाई मात्र जोड दिने गल्ती नगर्नुहोस् यस्तो बानिल बानील बानिल धेरैजना लोकसेवाको परीक्षामा चिप्लिएका छन् खरिदार सुभाको तयारी गर्नेहरूले सूच शुच, सूचनात्मक तरि तरिकाले उत्तर दिनुपर्छ भने शाखा अधिकृतको तयारी गर्नेहरूले विश्लेषणात्मा जोड दिनुपर्छ तपाईँले कुन तहको तयारी गरिरहनु भएको छ त्यही अनुसारले पढ्नुहोस् अर्को नम्बर तेस्रो नम्बरमा रहेको छ लोकसेवाको परीक्षाको नियम अनुसार शाखा अधिकृतको लागि चौथो पत्र छान्न पाइन्छ छा, चौथो पेपर छान्दा अरूको बहकाउमा नलाग्नुहोस् आफूलाई सजिलो लाग्ने वा आफूले पढेको विषय छान्नुहोस् ल अर्को आइक्यूमा जोड दिनुहोस् सामान्य ज्ञान जिज्ञे चाहि घोक नै पर्छ यसको अरू विकल्प छैन खरिदारका लागि पढ्ने जिज्ञे अधिकृतका लागि पनि काम लाग्छ पढेको कुरालाई नबुर्सिने गरी चित्रमा उतारेर वा केही कुरासँग जोडेर पढ्नुहोस् धेरैको बानी पढ्ने पाँचौँ नम्बरमा राखेको छ धेरैको बानी पढ्ने तर लेखेर अभ्यास नगर्ने हुन्छ त्यस्तो गल्ती नगर्नुहोस् हरेक दिन बिस मिनट पढेर बिस मिनट एउटा प्रश्नको उत्तर लेख्ने बानी विकास गर्नुहोस् सिलसिला मिलाएर लेख्ने बानी बसाल्नुहोस् लोकसेवामा प्रतिस्पर्धा ठुलो हुन्छ त्यसैले अक्षर अक्षर सकेसम्म सफा बनाउने प्रयास गर्नुहोस् छैठ नम्बर रहेको छ मानवमा तनाव राखेर रा पढ्नु हुँदैन पढ्ने शैलीबारे ध्यान दिनुहोस् जे गर्दा राम्रोसँग सम्झन सक्नु जस्तो लाग्छ त्यही गर्नुहोस् कतिको घोकेर पढ्ने बानी हुन्छ कतिको कराएर पढ्ने बानी हुन्छ त कतिको शान्तसँग पढ्ने बानी हुन्छ अर्को नम्बर सात नम्बर पत्र पत्रिकामा आउने विचारहरू दैनिक पढ्नुहोस् अर्को समसामूहिक घटनाका पछिल्ला अपडेटहरू नि नी, लिनुहोस् कुटनीतिक तयारीकाले उत्तर दिनुपर्छ उदाहरणका लागि सूचनाको त हक सूचनाको हकका बारेमा लेख्न आयो तर कुरा धारामा त्यो हक छ भने कन्फ्युजन भयो भने जान्ने भए र धारा उल्लेख गर्नु हुँदैन त्यस्तो बेलामा व्याख्या मात्र गरेर छोड्नु पर्छ आफ्नो कमजोरी कपीमा लुकाउनु पर्छ आइक्यू भनेको ट्रिक लगाउने कुरा हो यसलाई अलि बढी जोड दिनुहोस् है नौ नम्बरमा किताब मात्रै पढ्ने मान्छे कहिले पास हुँदैन किताब मात्र पढ्ने मान्छे कहिले पास हुँदैन त्यसले सृजनशील बन्नुपर्छ सृजनशीलता भनेको आफूले जति अभ्यास गर्यो त्यति त्यसरी नै आउने पनि होइन तर प्रयास गर्नुहोस् धेरैलाई आफूभित्रको प्रतिभा थाहा हुँदैन अर्को नम्बर दस नम्बरमा रहेको छ आफूमाथि विश्वास गर्नुहोस् म असफल हुन्छु भन्ने कहिले पनि नसोच्नुहोला उत्तीर्ण भएको कल्पना गर्नुहोस् र त्यसका लागि आफूले कहाँ मिहिनेत पुग्ने पुगेको छैन भन्ने कुरा केलाउनुहोस् धेरै होइन बुझेर पढ्नुहोस् अर्को नम्बर रहेको छ लास्टै एघार नम्बरमा रहेको छ जे पढ पढ्दै हुनुहुन्छ त्यसलाई सक्याउने उद्देश्यका साथ पढ्नुहोस् आफूले पढ्नु पर्ने सबै विषयलाई उति नै माया गर्नुहोस् गाह्रो विषय बढी पढे पनि सजिलो विषयलाई हेला नगर्नुहोला ल अर्को रेगुलर रूपमा पढ्नुहोला रेगुलर तपाईँहरूले सधैँ पढ्नु भएन आज पढ्नु भयो भोलि नपढ्नु भयो भने तपाईँ चाहिँ कहिले पनि लोकसेवामा नाम निकाल्न सक्नुहुन्छ रेगुलर चाहिँ पढ्नुपर्छ पढ़ है यही लास्ट टिप रहेको थियो तपाईँहरूलाई यसको पिडिएफ चाहिँ कमेन्टको कमेन्टमा पिन भएको छ तपाईँहरू फेरि एकचोटि पढ्न चाहनुहुन्छ भने होस् त तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने तपाईँहरू यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ केही पत्रि प्रक्रिया छ भने कमेन्टमा गर्न सक्नुहुन्छ र तपाईँहरूको साथीहरूलाई पनि यो टिप्स सेयर गर्नु मन छ भने जताततै लोकसेवा ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ र तपाईँलाई यो भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन नभुल्नुहोला हस् त जय नेपाल